हेलो हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। म धेरै लामो समयपछि अर्को नयाँ भ्लग लिएर आएको छु। आज भने हामी अङ्कल र म गहुँ छर्नको लागि खेततिर जोत्न जाँदैछौँ। अङ्कलले चाहिँ ट्र्याक्टर लगेर हिँड्दै हुनुहुन्छ, म चाहिँ अङ्कलको पछि हिँड्दैछु। र फाइनली हामी खेतमा आइपुगेको छौँ र अङ्कलले जोत्न सुरु गरिसक्नु भएको छ। अङ्कलले जोत्दै हुनुहुन्छ, आन्टीले चाहिँ बिउ छर्दै हुनुहुन्छ, गहुँको बिउ। र म पनि हल्का हेल्प गर्दैछु अङ्कललाई, नजाने कुराहरू सिक्दैछु, अङ्कलले सिकाइरहनु भएको छ। हामीले चाहिँ एकचोटि यो बाजु मारेर भएपछि चाहिँ फेरि मसिनो गराउनको लागि फेरि अन्तिममा 2-4 सबको भए पनि ट्र्याक्टर उलाउनेछौँ, किनकि त्यसले गर्दा माटो मसिनो हुन्छ अनि ऊ पनि राम्रो पनि देखिन्छ हैन साथीहरू। र हाम्रो पारी चाहिँ उ गरेर जोतेर सकिसकेको छ। वालतिर अङ्कलले जोत्दै हुनुहुन्छ वारी पाखा, र हाम्रो चाहिँ आजलाई अन्तिम गरेर जोत्दै हुनुहुन्छ अङ्कलले। आजलाई भने यति नै। फेरि भोलि पनि म अर्को नयाँ भिडियो भ्लग लिएर आउने छु। आजलाई भने यति नै। बाई बाई, शुभ यात्रा, शुभ दिन।